जय मसीह। म मुरारी पांडे, तपाईहरुको बीचमा आज विशेष गरी अन्य भाषा र अगमवाणीहरुको विषयमा मैले केही सानो अध्ययन गरेको थिएँ। त्यही विषयमा आफूले बुझेका कुराहरु यहाँहरुसँग शेयर गर्न चाहन्छु। अब यो अन्य भाषा अर्थात् अरु भाषाहरुमा बोल्नु, अबुझ भाषाहरुमा बोल्नु एउटा आत्मिक वरदान हो र यो अहिले सांसारिक भाषामा बहुभाषाको एउटा वरदान पाएको व्यक्तिहरू पनि हुन्छ, हैन, मल्टिलिङ्गुअल भन्छौँ हामी। उनीहरूले चाहिँ सिकेर, जस्तै एउटा व्यक्तिले आफ्नो भाषा बाहेक, मातृभाषा बाहेक अरू भाषाहरू बोल्छ, अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस बोल्छ भने त्यो चाहिँ बहुभाषा बोल्ने व्यक्तिहरू भए। किनभने उनीहरूले त्यो सिकेर गरेको, उनीहरूले त्यो आमाको गर्भदेखि अथवा जन्मेदेखि नै सिकेका कुराहरू होइन। तर अब बाइबलमा बताइएको अगम भाषा, के अरे, यो अन्य भाषा चाहिँ यस्तो भाषा हो जो हामीले कहिले नसुनेको पनि हुनसक्छ, कहिले नसिकेको पनि हुनसक्छ, तर यस्तो किसिमले त्यो बाहिर निस्किन्छ कि मानौ मैले त्यो बच्चैदेखि बोल्दै आएको छु। सुन्ने मान्छेहरू पनि छक्कै पर्छ, ओहो, यसले त हाम्रो भाषा बोलिरहेको छ। र यो अन्य भाषालाई मैले बोलीचालीमा जुन चलनमा आइरहेको छ तिन भागमा चाहिँ विभाजन गर्छु। एउटा चाहिँ परमेश्वरले एउटा विशेष उद्देश्यको लागि, विशेष समयको लागि दिनुभएको एउटा अन्य भाषा। यदि हामी सभाहरूमा छौँ, यदि हामी सङ्गतिमा छौँ अथवा व्यक्तिगत प्रार्थना गरिरहेछौँ भने हामीलाई कुनै कुराहरू देखाउनको लागि परमेश्वरले हामीसँग कम्युनिकेसन गर्न लागि अथवा हामीद्वारा अरू कोहीसँग कम्युनिकेट गर्नको लागि उहाँले हामीलाई अन्य भाषा दिनुहुन्छ। यदि यो सभाहरूमा प्रभुले दिनुभएको छ भने कोरिन्थीको पुस्तक अनुसार उहाँले त्यसको अर्थ खोल्ने व्यक्ति पनि दिनुहुन्छ, ताकि त्यो बोल्ने व्यक्तिलाई मात्र होइन सारा सुन्ने समुदायलाई नै त्यसको उद्देश्य के हो, कुन उद्देश्यले प्रभुले उसको मुखमा त्यो भाषा हालिदिनु भयो त्यो पुरा हुन सकेको छ। अनि अर्को कुरा, त्यसले चाहिँ के गर्छ भने आफ्नै भलाइ गर्छ। अनि यो कहाँ लेखेको छ भने विशेष गरी पहिलो कोरिन्थी 12:4-10 हेर्ने हो भने यसले चाहिँ आफूलाई र अरूलाई एडिफाई गर्नुको लागि, अरूलाई बलियो बनाउनको लागि यो अन्य भाषाहरू बोलिन्छ र त्यसको अर्थ खोलिन्छ भने त्यो अन्य भाषाको सार्थकता हुन्छ। र अर्को, मैले यो बोलीचालीमा आइरहेकोलाई यो क्याटेगोरीमा छुट्याएको छु कि यो चाहिँ अन्य जातिहरूको लागि एउटा चिन्ह पनि हो। हामी विशेष प्रेरितको पुस्तकमा 2:11 हामीले हेऱ्यौँ भने यरुसलेमको मन्दिरमा विभिन्न देशहरूबाट, विभिन्न भाषा भाषिकाहरूबाट चाहिँ मन्दिरमा चाहिँ आराधना गर्न आएका थिए। जब येशूका चेलाहरूले प्रार्थना गर्न थाले, त्यो स्वयं उनीहरू आफैले बुझेका थिएनन् होला, तर उनीहरूले यति धेरै भाषाहरूमा प्रार्थना गरे कि त्यहाँ झन्डै 14-15 देशबाट आएका मानिसहरू सबैको भाषामा उनीहरूले प्रार्थना गरे। उनीहरूले त्यो भाषा कहिले पनि सिकेका पनि थिएनन्। अनि उनीहरूले भन्न थाले कि हेर त, तिनीहरूले त हाम्रो भाषामा परमेश्वरको आराधना गर्दैछन्। त्यो चाहिँ एउटा अन्य जातिहरूको लागि चिन्ह भयो। अर्को क्याटेगोरी म अन्य भाषालाई भन्छु केवल हाम्रो एउटा व्यक्तिगत एडिफिकेसनको लागि। जसै हामीले प्रार्थना गरिरहेका हुन्छौँ, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ, विभिन्न अबुझ शब्दहरू दिनुहुन्छ जो हामी आफै समझदार हुँदैनौँ, तर त्यो अबुझ भाषा हाम्रो माइन्डले नबुझे पनि कता कता यो हृदयले चाहिँ बुझेको जस्तो, प्रभुलाई आराधना गरेको जस्तो त्यहाँनिर फिल हुन्छ। अनि हामीलाई त्यो दिन एकदमै आत्मिक तवरले सन्तुष्टता आउँछ, प्रभुको नजिक भएको जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ, फेरि अर्को तरिकाले पनि बोलिन्छ, त्यो चाहिँ एउटा हेबिचुअल भयो, त्यो चाहिँ बानी। जस्तै हामीले प्रार्थना गर्ने बित्तिकै
पहिल्यै पाइरहेका शब्दहरू या अरूले बोलेका शब्दहरूलाई कपी गरेर या त्यस्तै उतार्यो हामी अन्य भाषा बोल्न सक्छौँ। जस्तै एउटा उदाहरण उराला वा शाखा वा यो हामी भन्छौँ नि, यही शब्द जब करोडौँले बोल्छ भने अब त्यो अन्य भाषा हुँदैन, किनभने उसले पनि त्यही शब्द बोलेछ, उसले नै त्यही शब्द बोलेछ, उसले नै त्यही शब्द बोलेछ भनेपछि त्यो चाहिँ अन्य भाषा हुँदैन। त्यो चाहिँ बोल्दै जाँदाखेरि एउटा बानी परेको हुनसक्छ, ह्याबिचुअल हुनसक्छ, त्यसलाई चाहिँ हामीले यो त साँच्चैकै त्यतिखेर पवित्र आत्मैबाट आएको हो भन्न चाहिँ सकिँदैन, त्यो चाहिँ बानीबाट पनि आएको हुनसक्छ। यसरी तिन चार तरिकाबाट मैले धेरै बोलिनँ, यसमा धेरै बोल्यो भने जति धेरै बोल्यो उति धेरै के हुन्छ भन्छ नि, विवाद आउँछ भन्छ। तर नर्मली हामीले बुझ्नुपर्ने यो पवित्र आत्माकै वरदान हो नम्बर एक, नम्बर दुई यो बोल्ने व्यक्ति र सुन्ने व्यक्तिको एडिफिकेसनको लागि, भलाइको लागि, उनीहरूलाई बलियो पार्नको लागि आउँछ। नम्बर तिन यो अन्य जातिहरूलाई चिन्हको रूपमा आउँछ। नम्बर चार यो हाम्रो आफ्नै आत्मिक वृद्धिको लागि आउँछ। र यो चाहिँ हाम्रो पाँच चाहिँ हाम्रो के हो, यो चाहिँ हाम्रो बानी पनि हुनसक्छ। र अन्य भाषा हामीले बोल्नुपर्छ किनभने यो पवित्र आत्माले हामीलाई दिनुभएको चिन्ह हो। अब अर्को एउटा विवादको कुरा आउँछ कि के अन्य भाषा बोल्ने मात्रै आत्मिकी हो त, के क्रिस्चियन भएपछि अन्य भाषा बोल्नै पर्छ त। त्यो कुराहरू विभिन्न सम्प्रदाय विभिन्न विद्वानहरूको यसमा फरक फरक मतहरू छ। अब मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म एकदमै अन्य भाषा बोल्न चाहन्छु, अति नै इच्छा गर्छु, प्रार्थना गर्ने बेला पनि मलाई त्यो भाषा आओस् भन्ने म चाहन्छु। यदा कदा आउँछ तर सधैँ आउँदैन, र मसँग त्यो बानी नभएको हुनाले ह्याबिचुअली म चाहिँ त्यो अन्य भाषा बोल्ने चाहिँ गर्दिनँ। एकदमै पहिले फिक्स भएका शब्दहरू चाहिँ म बोल्दिनँ। म चाहन्छु कि मैले बोल्ने अन्य भाषा रियल पवित्र आत्माको अगुवाईबाट उहाँको वरदान स्वरूप आएको होस् भनेर। र कहिलेकाहीँ जो वरदानै नपाएका व्यक्तिहरू हुन्छ नि, उहाँहरूले पनि अन्य भाषा कुनै कुनै ओकेजनको लागि विशेष अवसरहरूमा चाहिँ पाउन सक्नुहुन्छ। अब अहिले हामीले नर्मली हेर्दाखेरि विभिन्न हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गतिहरूमा हामी हेरेका छौँ, विभिन्न किसिमका सम्प्रदायहरूका सङ्गतिहरूमा हामी गएका छौँ, सभा सम्मेलनमा, त्यो सभा सम्मेलन आत्मिकी जागृति सम्मेलनहरूलाई हामीले विचार गर्ने हो भने सबै ठाउँमा बोलिएको चाहिँ मैले पाउँदिनँ। कुनै खास सम्प्रदायमा बढी बोलिन्छ, कुनै खास सम्प्रदायमा पटक्कै बोलिँदैन, कुनै कुनैमा बिचको मोडरेट अलिअलि बोलिन्छ, बोले पनि ठिकै छ नबोले पनि ठिकै छ। कति सम्प्रदायमा चाहिँ मस्ट तिमीले बोल्नै पर्छ। होला परमेश्वरले विभिन्न मण्डलीलाई विभिन्न किसिमले बोलावट गर्नुभएको हुन्छ सम्प्रदायहरूलाई। परमेश्वरले एउटै सम्प्रदायलाई उहाँको सबै सत्यता सुम्पन्न सक्नुहुन्न, पार्ट पार्ट गरेर दिनुभएको हुन्छ, किनभने मण्डली त विश्वव्यापी हो नि। कोहीलाई एउटा पोइन्टमा बलियो बनाएर प्रभुले उठाउनुहुन्छ, कोहीलाई अर्को बुँदामा बलियो बनाएर उठाउनुहुन्छ। हामी चाहिँ ख्रिस्टको शरीर भएको हुनाले त्यो पनि ख्रिस्टको शरीर, यो पनि ख्रिस्टको शरीर, उता पनि ख्रिस्टको शरीर। जब सबै ख्रिस्टको शरीरको अङ्गहरू स्वस्थ हुन्छ, ख्रिस्टको मण्डली बलियो हुन्छ। अन्य भाषाले विवाद होइन, यसको उद्देश्य यही हुनुपर्छ कि बोल्ने व्यक्ति, सुन्ने व्यक्ति, विश्वास नगर्ने व्यक्ति र सम्पूर्ण मण्डली अन्य भाषाद्वारा बलियो हुनुपर्छ, मेरो यही भन्नु छ। र त्यस्तै अगमबाणीको कुराहरू पनि म थोरै यहीँ जोड्न चाहन्छु। जसरी अन्य भाषा आफ्नो निम्ति आफ्नो एडिफिकेसनको लागि बढी आउँछ भने अगमबाणी चाहिँ मण्डलीको र अरू समुदायको एडिफिकेसनको लागि, चेतावनीको लागि, उत्साहको लागि आउन सक्दछ। अन्य भाषा र यो अगमबाणी बोल्ने अहिले फर्म्याटहरू चेन्ज हुनसक्छ। ऊ बेलामा कुनै मिडियाको स्रोत थिएन,
जे बोलिन्छ प्रत्यक्षदर्शीले मात्र सुन्न पाउँथे, कुनै रेकर्ड हुन्थेन। त्यसकारण त्यो बोली चाहिँ त्यो स्क्राइबर अथवा स्क्राइब हुन्छ नि लेखकहरूको हातमा भर पर्थ्यो। उसले त्यो बोलीलाई स्क्राइबले कसरी लेख्छ, लेखनदासले, अनि त्यो श्रुति परम्परा अरूलाई बोलेर सुनाउने भएको हुनाले मैले एउटा भन्दा अर्कोले अर्को सुने पनि हुनसक्छ। सबै कुरा त लिखितमा नआएको पनि हुनसक्छ, त्यसले गर्दा केही तलमाथि परेको पनि हुनसक्छ। तर अहिलेको सुविधा चाहिँ के छ भने हामीले तत्काल बोलेका एक एक शब्दहरूलाई हामीले रेकर्ड गर्न सक्छौँ। हाम्रो आफ्नै खल्तीमा भएको मोबाइलबाट हामी त्यसलाई रेकर्ड गर्न सक्छौँ, जो चाहिँ एउटा अभिलेखको रूपमा सधैँ रहन सक्छ। र रेकर्ड मात्र होइन, अहिले सामाजिक सञ्जालहरूमा युट्युबहरूमा त्यो हामी राख्न सक्छौँ। त्यसकारण अहिले बोलिने अगमबाणी र अन्य भाषा अझ बढी प्रमाणित भएर आउनुपर्छ। त्यतिखेरको श्रोता एउटा सानो घेरामा मात्र हुन्थ्यो, त्यो घेराको लागि जस्तै एफएससीको मण्डलीमा केही पावले लेखेको छ भने त्यो त्यसको लागि हुनसक्छ, होइन है? तिमीहरू दुईजना चाहिँ झगडा नगर एकता हो भनेको त्यो खास व्यक्तिलाई तोकेर पावले भनेको छ कुनै मण्डली। तर अहिले भनेको हाम्रो युट्युब फेसबुकबाट वर्ल्ड वाइड जान्छ, त्यसकारण जुन कुरा साँच्चै नै यो विश्वव्यापी हो, यो अगमबाणी साँच्चै नै यो पुरै ख्रिस्टको शरीरको भलाइको लागि हो भन्ने कुरा हामीलाई लाग्छ भने र त्यसलाई जाँचबुझ गर्दा यो सत्य ठहर्छ भने त्यसलाई हामीले फेसबुकहरूमा युट्युबहरूमा सामाजिक सञ्जालहरूमा राख्नु राम्रो हुन्छ। किनभने त्यसले हामी बोल्ने व्यक्तिलाई, सुन्ने व्यक्तिलाई, हेर्ने व्यक्तिलाई, पढ्ने व्यक्तिलाई सबैलाई एडिफाई गर्छ, बलियो बनाउँछ, आत्मिक तौरले चाहिँ मजबुत पार्दछ। अब अहिले हाम्रो बोलीको प्रभावको दायरा पहिलाको भन्दा व्यापक भएको हुनाले एकैचोटि 7 अर्ब मानिसमा पुग्न सक्ने, 8 अर्ब मानिसमा पुग्न सक्ने अवस्था भएको हुनाले अझ बढी जाँचबुझ गरेर हामीले चाहिँ अन्य भाषा र अगमबाणीहरूलाई पोस्ट गर्नुपर्छ। कति कुराहरू हाम्रो व्यक्तिगत लागि छ भने त्यसलाई हामीले गर्नु हुन्छ, होइन? जस्तै परमेश्वरमा तपाईँले प्रार्थना गर्नुभयो, तपाईँ भोको हुनुहुन्थ्यो, भोजन जुटाउनु भयो भने त्यो तपाईँको व्यक्तिगत भोजन हो, तपाईँ खाएर तृप्त हुनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। त्यस्तै तपाईँलाई आत्मिक भोजनहरू चाहिएको हुन्छ, तपाईँलाई जहाँ खड्किरहेको छ, जुन क्षेत्रमा आत्मिक कुराहरू खड्किरहेको छ, प्रभुले तपाईँलाई देखाउनुहुन्छ अगमबाणीद्वारा, दर्शनद्वारा। त्यो तपाईँले आफ्नो लागि हो भने आफैको लागि राख्नु, जसोको लागि नदिनु। यदि तपाईँलाई आफूलाई दिएको कुरा अरूलाई बताउनुहुन्छ भने त्यसबाट नकारात्मक कुराहरू सिर्जना हुनसक्छ, न त तपाईँ अगाउनुहुन्छ न अर्को अगाउनुहुन्छ, किनभने परमेश्वरले त्यो अगमबाणी तपाईँको लागि दिएको हो। तर यदि त्यो अगमबाणी तपाईँ सोच्नुहुन्छ मेरो मण्डलीको लागि मात्र दिएको हो भने मण्डलीमा गएर सुनाउनुहोस्। अझै तपाईँलाई आत्मविश्वास होइन, यो अगमबाणी चाहिँ सबैको लागि दिएको हो, म युट्युबमै हाल्छु, म फेसबुकमै सेयर गर्छु भन्ने पक्का कन्फिडेन्ट छ भने पहिला होइन पहिलो करन्थी 2 अध्याय भनेको छ आत्मिक मानिसले हरेक कुराको जाँचबुझ गर्छ, पहिलो थिस्सलोनिकी 5 अध्याय 19-21, होइन? हामीले सब कुरालाई जाँचबुझ गर्नुपर्छ र जे असल लाग्छ त्यसमा हामी लागिरहनुपर्छ। जाँचबुझ चाहिँ हुनै पर्छ, जाँचबुझ भएर यो चाहिँ सार्वजनिक हो, यो चाहिँ मैले अब बाहिर निकाल्न मिल्छ भन्यो भने त्यसलाई हामीले फेसबुकमा, मिडियामा, सामाजिक सञ्जालहरूमा हाल्न सक्छौँ। अन्यथा हामीले आफैलाई बढी आत्मिक ठहराउनको लागि ए यो मान्छे त अन्य भाषा बोल्दो रहेछ, यो मान्छे त आत्मिकी रहेछ, यो मान्छेले त दर्शन देख्दो रहेछ, एक किसिमको एउटा स्टार फिगर बनाउनको लागि, सेलिब्रिटी बन्नको लागि हामीले त्यो गरिरहेका छौँ भने त्यसमा चाहिँ हामी एकदमै सावधान हुन सक्छौँ, हुनुपर्छ। किनभने परमेश्वरको वरदान लिएर मैले मेरो फाइदाको लागि चलाउँदैछु, म स्टार हुनको लागि प्रयोग गर्दैछु, म चाहिँ सेलिब्रिटी हुनको लागि प्रयोग गर्दैछु। प्रभुको महिमा त्यहाँनिर चोरी हुनसक्छ, प्रभुले नै दिएको कुराबाट प्रभुको महिमा चोरी हुन थाल्यो भने त्यो चाहिँ परमेश्वरको अगुवाई नहुन सक्छ, त्यो चाहिँ हाम्रो आफ्नै मनबाट उब्जेका कुराहरू पनि हुनसक्छ। अनि यसकारण हामी बोल्नुपर्छ,
बाइबलमा लेखेको छ पवित्र आत्माको आगोलाई ननिभाऊ, अर्थात् उहाँले दिनुभएका वरदानहरूलाई हामीले भरपूर अभ्यास गर्नुपर्छ, बोल्नुपर्छ, सुन्नुपर्छ, देख्नुपर्छ, निको पार्नुपर्छ, काम गर्नुपर्छ, पवित्र आत्माका सबै दान वरदानलाई शत प्रतिशत चलाउने कोसिस गर्नुपर्छ। त्यो पवित्र आत्माको आगोलाई निभाउनु हुन्न, तर त्यसको साथसाथै सबै कुराको जाँचबुझ गर्नलाई पनि हामीले छोड्नु हुन्न। जुन जति जाँचबुझ गर्छौँ, जति खार्छौँ, त्यति नै त्यो शुद्ध भएर निस्कन्छ र सुन्ने भन्ने सबैको लागि चाहिँ त्यो आशिषमय हुन्छ। एउटा कि पुरानो कथाहरूमा हाम्रो नेपालमा एउटा भन्ने चलन छ नि, हजुरलाई थाहा छ नि, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, भनेको अर्थात् भन्ने र सुन्ने दुवैले आशिष पाउन् भन्न खोजे आउँ त्यो र हामीले बोलेका कुराहरू, हामीले देखेर अरूलाई बताएका कुराहरू, म भन्ने व्यक्ति र सुन्ने व्यक्ति दुवैले आशिष पाउन सकौँ, त्यो चाहिँ परमेश्वरबाट हो। र म यो अन्य भाषा अगमवाणी र भिजनको विषयमा यति नै राख्न चाहन्छु। सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद छ र जे जस्तो लाग्छ तपाईँहरूले मलाई प्रतिक्रिया दिनुहोला, म आफू पनि अझ बढी बुझ्ने मौका पाउँछु यहाँबाट। धन्यवाद।